अब एउटा किम जोङ चाहियो, यो देशलाई किम जोङ उन चाहियो। त्यो भनेको राजा, राजा अब किम जोङ उनको भूमिकामा आउनुपर्छ। हो, अब राजनीतिलाई धर्मले चलाउनु पर्छ। हामीलाई महेन्द्र जस्तो राजा पनि चाहिएको छ र महेन्द्रले जस्तो शासन गर्नुपर्ने अवस्था पनि आएको छ। राजाले चाहने हो भने त भुटानको मोडालिटीमा त अहिले नै भोलि बेलुकै चाहिँ भारतले टीका लगाइन्छ राजालाई। सिक्किमको मोडालिटीमा आउने भने त भोलि भारतले टीका लगाइन्छ राजालाई। राजा आउन गाह्रो छैन क्या नेपालमा। यहाँनिर तपाईँको चाहिँ नि शेरबहादुर प्रधानमन्त्री हुन सम्भव छ, यहाँनिर दरबार हत्याकाण्ड हुन सम्भव छ। राजा मार्नेलाई पनि पत्ता लाउँछौँ, राजाको चाहिँ विदेशमा अनेकौं करोडौं अरबौंको सम्पत्ति छ, प्रत्येक नेपाली जनतालाई 6-6 बिघा चाहिँ जग्गा हामी प्रदान गर्छौँ भनेर माओवादी काङ्ग्रेस एमाले बोलेर आएको होइन त। जसलाई धर्मको महत्त्व छैन। यहाँ त यस्ता व्यक्ति पनि छन् जसले भन्छन् राष्ट्रको कुनै पनि धर्म हुँदैन। यस्ता धर्म छाडा व्यक्तिहरू पनि छन् जो भन्दैछन् राष्ट्रको धर्म हुँदैन। साउदी कतारतिर लगेर छोडिदिने अनि त्यहाँ यिनीहरूले यति बोल्ने हो भने हजुर यिनीहरूलाई त्यति बेला 24 घण्टा नपुग्दै फाँसी दिने। यहाँ चाहिँ नि खुल्ला साँडे जस्तो चाहिँ भएर डुवा गरिरहेको छन्। यो राष्ट्रको लागि चाहिँ नि दुर्घटनाको सङ्केत हो। भोक लाग्यो भन्दैमा भिखारीसँग मागेर त खाना भएन नि। जस्तै सम्झिनुहोस्, भोक लाग्यो भन्दैमा चाहिँ कसैको लुटेर खाना त भएन नि त। कतै त्यही बाटोमा पनि जाँदैछ कि जस्तो अलिकति डर होइन। मैले मेरो पार्टी भनेर चाहिँ नि उसलाई ढाकछोप गर्न हुँदैन। तर कमल थापा गइसके पछाडि फेरि एकचोटि मरेको लासमा प्राण आयो अरे, जागो अरे भनेर चाहिँ नि गाउँतिर हल्ला पनि गर्न थालेछन्। त्यो खुसीको कुरा पनि हो हाम्रो लागि न। अध्यक्षज्यूको मात्रै दिमागले नभ्याएको हुनसक्छ, अथवा अध्यक्षज्यूलाई नै वरिपरिका मान्छेहरूले त्यहाँसम्म पुर्याउन नदिएको पनि हुनसक्छ। जे पनि हुनसक्छ। अलिकति पछाडि चाहिँ परेको छ, पक्कै पनि पछाडि परेको छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री इत्यादिको कुराहरू पनि आइरहेको छ मनोज सर। र यो कुरामा चाहिँ म बिल्कुलै सहमत छैन। फेरि प्रत्यक्ष निर्वाचित जो कुरा आएको छ र मेरो यो अफेयरमा पनि र यहाँ यिनीहरूमा पनि मैले बोल्ने यही हो। भोलि सीके राउत जस्ता व्यक्ति प्रत्यक्ष निर्वाचित भएर प्रधानमन्त्री भयो भने देश कहाँ पुग्छ? कस्तो थियो देश? हिजो कोरियालाई चाहिँ लाखौं डलर सहयोग गर्ने, चाहिँ प्लेनमा अन्न पठाउने देश, सहयोग गर्ने देश, आज तपाईँको चाहिँ नि यहाँनिर अन्न धान फलाउने किसानहरू छैनन् यो देशमा। माओवादी म उदाहरण कसरी दिँदैछु भने माओवादी हिजो सडकबाट सदनसम्म यहाँ आइपुगिसके पछाडि हाम्रो आशा र भरोसा ठुलो थियो। तर माओवादीले सीके राउतको बाटोलाई रोज्यो। राष्ट्र बेच्ने कुरामा अग्रपङ्क्तिमा चाहिँ नि आएर बस्यो। केपी ओलीलाई मान्छेले विश्वास गरे, प्रत्यक्ष रूपमा उनी प्रधानमन्त्री भए। भारतसँग जोरी खोजेर आफै चाहिँ नि भनौँ न नाकाबन्दी गराएर, आफै नाकाबन्दी खुलाएर, आफै प्रधानमन्त्री भएर बडो दिव्य राम्रो साह्रै राम्रो कूटनीति गरे। यहाँ चाहिँ तपाईँको चाहिँ पार्क खोलिन्छ, डिस्को खोलिन्छ, रेस्टुरेन्ट खोलिन्छ, महँगा लजहरू खोलिन्छन्, होटल खोलिन्छन्, अनेक प्रकारका चाहिँ नि विलासी जीवन बिताउने साधनहरूको निर्माण हुन्छ। तर यहाँनिर राष्ट्र निर्माणको लागि कसैले पनि 1 मिनट पनि समय दिएर सोच्दैन। यदि कुनै पनि देशको नेता भ्रष्टाचार गरेर बच्नु छ भने त्यो देशको जनतालाई पहिला नेताहरूले के गर्छन्? भ्रष्टाचारी बनाउँछन्। दर्शक नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। हामीसँग कन्टिन्यू संवादको क्रममा आज फेरि आचार्य पण्डित पुष्कर खतिवडा हुनुहुन्छ। हामी उहाँलाई राजनीतिक स्वागत गर्छौँ। गुरु स्वागत छ यहाँलाई। जय नेपाल हजुर। आराम हुनुहुन्छ? फेरि पनि त्यही जवाफ। अब शरीर त आराम छ तर मन छैन। विशुद्ध धार्मिक र सामाजिक, त्यसमा पनि भविष्य हेर्ने भविष्यकर्ता पुष्कर खतिवडा आज राजनीतिमा होमिएको छ। त्यो परिचय र यो परिचयमा के फरक छ? यहाँ आध्यात्मिक क्षेत्रबाट धर्मको स्थापना गर्न सकिन्थ्यो, धर्मको जगेर्ना गर्न सकिन्थ्यो, एउटा वैदिक सनातन धर्मको अस्तित्वलाई सदैव राख्न सकिन्थ्यो। हजुर। तर राजनैतिक क्षेत्रबाट म यो माटोलाई रक्षा गर्नको लागि उत्रिएको छु। किनभने यदि मेरो माटो नै रहेन भने मेरो धर्म कहाँ रहन्छ? सबैभन्दा पहिला देश, त्यसपछि अरू कुरा, म पनि त्यसपछि मात्रै। त्यो भएर राजनीतिमा होमिएको। कतिको गाह्रो भइरहेछ? जस्तै गुरुले चटक्कै यता पनि त छोडिसकेको अवस्था होइन, राजनीति मात्रै गरेको अवस्था पनि होइन। यो सबैतिर म्यानेज गर्न कतिको सजिलो, कतिको गाह्रो, वा त्यतिखेर र अहिलेमा के फरक पायो? जब मनमा एउटा भावना आउँछ नि मनोज सर, मनबाट एउटा प्राण उम्रिन्छ कि अब मैले यो क्षेत्रमा आएर यो जुन विकराल परिस्थिति छ यसको समाधान गर्दै राष्ट्रमा सुशासन र समुन्नति कायम गर्नको लागि म मेरो ज्यानै जाओस् तर
म मेरो बलिदान दिन तयार छु भनेर जब होम्मिसकेपछि मैले अप्ठ्यारो मान्नै हुँदैन, गाह्रो मान्नै हुँदैन। जुन वस्त्र मैले लगाइराखेको छु, मेरो हिजो हजुरबाका बुवादेखि लिएर हजुरबाहरू पनि मेरो बुवा पनि यही पेसामा चाहिँ नि हुनुहुन्थ्यो, यही पेसा गरेर आउनुभयो र आज म पनि यही पेसामा छु है। यो एउटा अध्यात्मलाई जोड्ने कामका साथमा मैले त यो पनि के चाहिँ देखाउन खोजिरहेको छु भने हिजो पञ्चायतकालमा मेरो हजुरबुवा भएका ठाउँमा ठुला ठुला नेता मन्त्रीहरू भनौँ न पञ्चायत कालका त्यहाँका चाहिँ नि मुखियाहरू आएर कुनै पनि कुरा गर्नु पर्यो भने पहिला मेरो हजुरबुवालाई सोध्ने गर्थे र उहाँले कहिल्यै पनि राजनीतिमा पाइला टेक्नु भएन। अन्ततोगत्वा मलाई मेरो पितृको आशीर्वाद जस्तो लाग्छ मनोज सर, अब राजनीतिलाई धर्मले चलाउनु पर्छ, किनभने यहाँ धर्म छाडाहरू मात्रै राजनीतिमा गए जसलाई धर्मको महत्त्व छैन। यहाँ त यस्ता व्यक्ति पनि छन् जसले भन्छन् राष्ट्रको कुनै पनि धर्म हुँदैन, यस्ता धर्म छाडा व्यक्तिहरू पनि छन् जो भन्दैछन् राष्ट्रको धर्म हुँदैन। यी व्यक्तिहरूलाई हजुर साउदी कतारतिर लगेर छोडिदिने अनि त्यहाँ यिनीहरूले यति बोल्ने हो भने हजुर यिनीहरूलाई त्यति बेला 24 घण्टा नपुग्दै फाँसी दिन्थ्यो त्यहाँको सरकारले। तर यहाँ चाहिँ नि खुल्ला साँडे जस्तो चाहिँ भएर डुवा गरिरहेको छन्। यो राष्ट्रको लागि चाहिँ नि दुर्घटनाको सङ्केत हो भने अब यो दुर्घटनाबाट देशलाई जोगाउनको लागि भनेर राजनीतिमा आएको हो र धार्मिक राजनीति हामीले गर्नुपर्छ भनेर धर्मलाई राजनीतिसँग जोडेर र राजनीतिलाई धर्ममा ढालेर धार्मिक राजनीतिको एउटा चाहिँ नि नेपालको राजनीति धर्मको पर्यायवाची हो भनेर बुझाउनको लागि यहाँ आएको। राप्रपामा यहाँको प्रवेशसँगै एक किसिमले गुरुहरूको चाहिँ धेरै ठुलो संस्था त्यहाँ बन्दैछ होइन? हो, त्यहाँ एउटा सनातन के भन्ने संस्था छ है तपाईँहरूको? पुष्पराज पुरुष संयोजक पुष्कर कतिवटा अभिषेक जोशी हजुर नेपालमा कहलिएका धार्मिक अभियन्ताहरू जोडिनु भएको छ। तर तपाईँहरूले जनतालाई बुझाउन सक्नु भएन, जनताले बुझेनन् कि वा समय पुगेन कि स्थानीय चुनावमा त्यो खालको? मैले यसलाई समीक्षा गर्नुपर्छ मनोज सर, किनभने जुन छोटो समयमा त्यो चाहिँ धार्मिक सङ्गठनमा अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीमा म प्रवेश गरेँ, हामीले लगभग भनौँ 1.5 महिनाको पिरियड मात्रै हामीसँग बाँकी रह्यो कि लङ टाइमै हामीसँग रहेन। त्यो टाइममा हामीले चाहिँ नि 1-2वटा कार्यक्रम पनि गऱ्यौँ, त्यसमा छलफलहरू पनि भयो, अबको कार्यक्रम कसरी गर्ने भनेर छलफलहरू पनि गऱ्यौँ। नभन्दै चुनाव आइदियो, चुनाव आइसके पछाडि आफ्नो आफ्नो क्षेत्रमा आफ्ना चाहिँ उम्मेदवारहरूलाई जिताउनको लागि हामी पनि गाउँतिर गयौँ र एक्सर्साइज होमवर्क गऱ्यौँ। अहिले चुनाव सकिसके पछाडि पुनश्च हामी फेरि अब हाम्रो सङ्गठनलाई अगाडि बढाउने तर्खरमा नै छौँ र हामीसँग पर्याप्त समय नभइदिएको कारणले गर्दा अथवा समय नै एकदम नभइदिएको कारणले गर्दा हामीले बिचमा हाम्रो कार्यलाई केही समय थाँती राख्नु परेको थियो र अहिलेसम्म थाँती नै छ भन्छु म चाहिँ। अब यो जतिसक्दो चाँडो हामी बसेर जति पनि हाम्रो धर्मलाई नबुझेर बाटो बिराउनु भएका आमा बुवा दाजुभाइ दिदीबहिनी मेरा परिवार हुनुहुन्छ, नेपाली परिवार, उहाँहरूलाई बुझाउने हामी हर प्रयासमा एकजुट भएर लागि पर्नेछौँ र मलाई विश्वास छ आजको देशको यो अवस्थालाई हेर्दै गर्दाखेरि आजको यो देशको जुन बिग्रदो राजनैतिक व्यवस्था छ, जुन अन्तर्राष्ट्रिय राजनीतिदेखि लिएर राष्ट्रिय राजनीति जुन एकदम फितलो हुँदै गइरहेको छ, यसलाई हेर्दाखेरि यसलाई जोड्ने कडी भनेको चाहिँ एउटै धर्म मात्र हामीले भेटेको छौँ हैन? यो जुन बिग्रिएको जुन अन्तर्राष्ट्रिय सम्बन्ध राजनैतिक सम्बन्धदेखि लिएर हरेक कुरा यसलाई चाहिँ अब केवल धर्मले मात्रै समेट्न सक्छ है, जोड्न सक्छ है भन्ने बुझाइमा हामी अन्तिममा त्यो निष्कर्षमा पुगेका छौँ र हामी त्यो किसिमको राजनीति गर्न चाहन्छौँ र गर्न खोजिरहेका छौँ। त्यसको लागि पक्कै पनि समय त लाग्छ, हेर्नुहोस्, किनभने भाँडामा हालेको चामल पनि पाक्नलाई त 15-20 मिनट आधी घन्टा लाग्छ भने यो त एउटा देश बनाउने, यो त चाहिँ नि जो चाहिँ बुझ्नु भएको छैन, जो पछाडि पर्नु भएको छ, जो चाहिँ भनौँ न राजनैतिक हिसाबले योग्यता भइकन पनि धार्मिक हिसाबले योग्यता भएर पनि जो चाहिँ फ्रन्टमा अगाडि आउन सक्नु भएको छैन, उहाँहरूलाई अगाडि ल्याएर उहाँहरूको माध्यमद्वारा टोलमा एउटा चाहिँ कमिटी गठन गरेर हाम्रो धर्मको बारेमा, हाम्रो संस्कार र संस्कृतिको बारेमा हामी बुझाउँछौँ। हामीले खान नहुने, हामीले खानु हुँदैन भनेको लसुन प्याजको कुरादेखि लिएर हामीले पूजा गर्नुपर्छ मोक्ष प्राप्त हुन्छ भनेको विष्णुसम्मको हामीले चाहिँ नि कुरा हामी बुझाउँछौँ नेपाली जनतालाई। यो हाम्रो हर प्रयास हो, हामी यसका लागि परिरहेका छौँ मनोज सर। र मलाई जहाँसम्म लाग्छ थोरै समय पक्कै पनि लाग्ला, म त्यसलाई स्वीकार गर्छु, तर पक्का पनि हामी हाम्रो कर्तव्यबाट विमुख हुने छैनौँ र हामीले हाम्रो लक्ष्य प्राप्तिको निकट छौँ भन्न चाहन्छु।
त्यही त यो अब आउने चुनावको हार भनेको अर्को 5 वर्ष चाहिँ तपाईँको सडकमा उफ्रिनु वा यसै गरी अन्तर्वार्ता दिनुमै सीमित हो। तयारी म ढिलो भइसकेन भने होइन, यस्तो छ मनोज सर। पहिलो कुरो त के छ भने दूरदराजमा यथार्थमा राप्रपा हराइसकेको भन्ने सन्देश रहेछ क्या। त्यो अवस्था केही समय पहिला थियो, कमल थापा हुन्जेल थियो। तर कमल थापा गइसके पछाडि फेरि एकचोटि मरेको लासमा प्राण आयो अरे, जागो अरे भनेर चाहिँ नि गाउँतिर हल्ला पनि गर्न थालेछन्। त्यो खुसीको कुरा पनि हो हाम्रो लागि। र मैले पनि देखेको छु मनोज सर, हाम्रो पार्टीको जुन नीति छ, नियम छ, तरिका छ, त्यसमा केही कुराहरू कमी कमजोरी हामीले पनि देखेका छौँ र त्यसलाई हामी सुधार्ने हर कोसिस गरिरहेका छौँ। जसरी राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो चाहिँ नि सदस्यहरूलाई, कार्यकर्ताहरूलाई जसरी परिचालन गर्नुपर्ने हो, ती कुराहरूलाई अलिकति चाहिँ नि भनौँ न अध्यक्षज्यूको मात्रै दिमागले नभ्याएको हुनसक्छ, अथवा अध्यक्षज्यूलाई नै वरिपरिका मान्छेहरूले त्यहाँसम्म पुर्याउन नदिएको पनि हुनसक्छ। जे पनि हुनसक्छ। अलिकति पछाडि चाहिँ परेको छ, पक्कै पनि पछाडि परेको छ। राम्रो सङ्गठन तयार भएको छ। यसलाई सही तरिकाले लिएर जाने हो भनेदेखि यही संसदीय चुनावबाट नै 5 महिना समय छ हामीसँग। 5 महिना समय भनेको नट अ जोक, सामान्य समय होइन यो। जबकि 2-2.5 महिना एक्सर्साइज गर्दाखेरि स्थानीय चुनावमा त यति राम्रो चाहिँ नि नतिजा राप्रपाले ल्याउन सक्यो भने 5 महिनाको समयमा यदि साँच्चीकै मन लगाएर होमवर्क गर्ने हो, सबैलाई उठाएर जगाएर चाहिँ लु देश बनाउन लाग तिमीहरू भनेर गर्ने हो भनेदेखि पक्कै पनि अबको चुनावले राष्ट्रलाई आमूल परिवर्तनको एउटा मूल ढोकातिर लिएर जान्छ जस्तो लाग्छ। राप्रपाले भर्खर एउटा यो कार्य सम्पादनको मिटिङ सकायो धुलीखेलमा। सकेको अहिले हामी संवाद गरिराख्दाखेरि सकिन लागेको अवस्था हो। राप्रपा भित्रकै राम्रो दक्ष योग्य वा राप्रपा बाहिरकोलाई पनि राप्रपा मार्फत उम्मेदवार दिनलाई आह्वान गरेको एउटा समाचार आयो। यो कतिको सुखद छ? होइन, अब कसरी गर्दै हुनुहुन्छ पदाधिकारीज्यूहरूले मिटिङ र के सोचाइ छ उहाँहरूको, त्यो त म जान्न सक्दिनँ मनोज सर। तर सरसर्ती हामीले हेर्दाखेरि, एउटा जनताको स्थानमा बसेर हेर्दाखेरि भोक लाग्यो भन्दैमा भिखारीसँग मागेर त खाना भएन नि त मनोज सर, होइन? जस्तै सम्झिनुहोस्, भोक लाग्यो भन्दैमा चाहिँ कसैको लुटेर खान त भएन नि त। कतै त्यही बाटोमा पनि जाँदैछ कि जस्तो अलिकति डर, होइन? मैले मेरो पार्टी भनेर चाहिँ नि उसलाई ढाकछोप गर्न हुँदैन। यो बिल्कुलै मेरो लागि जस्तै राम्रा मान्छेहरूलाई आह्वान गर्नु भनेको जस्तै स्वतन्त्र पनि होलान्, मेरै सवालमा होला वा यस्तोलाई आह्वान गर्दाखेरि चित्त बुझ्दो नभएको कुरो होइन। आह्वान गर्नुपर्छ, आह्वान गर्नैपर्छ, बोलाउनै पर्छ। आह्वान गर्दाखेरि मन्त्र मिलेन भने, अलिकति मिस्टेक भयो भने त्यो आह्वानलाई स्वीकारेर प्रेत पनि आउन सक्छन्, मसान पनि आउन सक्छन् भने देवता पनि आउन सक्छन्। हेर्नुहोस्, र त्यो आह्वान कसलाई जाँदैछ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ नि पार्टीको व्यक्तिहरूले पक्कै पनि खोज गर्नै पर्छ, स्टडी गर्नै पर्छ। तर यस्तो छ, मेरो पार्टीमा यदि कुनै एउटा त्यस्तो व्यक्ति आउँदैछ जसले राष्ट्रघाती कदम चालेको छ, ऊ स्वतन्त्र थियो अथवा भनौँ न राष्ट्रिय प्रजातन्त्रबाट पार्टीबाट उम्मेदवारी दिनको लागि आउँदैछ, ऊ परिचित मान्छे हो भने पनि त्यस्तो कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टीले अलिकति ब्याक बस्नु नै राम्रो हुन्छ। र अहिले मैले देख्दै थिएँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री इत्यादिको कुराहरू पनि आइरहेको छ मनोज सर। र यो कुरामा चाहिँ म बिल्कुलै सहमत छैन। फेरि प्रत्यक्ष निर्वाचित जो कुरा आएको छ, र मेरो यो अफेयरमा पनि र यहाँ यिनीहरूमा पनि मैले बोल्ने यही हो कि भोलि सीके राउत जस्ता व्यक्ति प्रत्यक्ष निर्वाचित भएर प्रधानमन्त्री भयो भने देश कहाँ पुग्छ? त्यो भएको कारणले गर्दा हेर्नुहोस्, हिजो प्रत्यक्ष निर्वाचित भएर केपी ओली आए, होइन? प्रधानमन्त्री बने नि त, 2/3 सरकार बनाए। होइन, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेको संसदबाट होइन, तपाईँको जनताबाट तपाईँको जिल्ला यसरी अञ्चल हुँदै एकैचोटि तपाईँको एउटा व्यक्ति राष्ट्र हाँक्न योग्य छ भने पार्टीगत नभए पनि ऊ प्रधानमन्त्री हुनलाई हक राख्दछ, हकदार बन्छ। हो, बिल्कुलै बन्छ। त्यसमा त त्यो आह्वान होला नि उहाँको। जसरी माओवादीले हिजोको दिनमा जुन जनयुद्ध गरेर प्रत्यक्ष निर्वाचित भएर सरकारमा आयो सडकबाट, त्यति बेला हामीले यही आशा गरेको थियौँ कि माओवादी प्रत्यक्ष होइन। यहाँ राप्रपाले भनेको प्रत्यक्ष र त्यो प्रत्यक्षमा फरक छ। म उदाहरण दिँदैछु कुरा झन्डै मिल्न आउँछ क्या, आउँदैन त्यो कुरामा
प्रत्यक्ष कार्यकारी भनेको संसदीय व्यवस्थाबाट आउने नै होइन। सुन्नुहोस्, प्रधानमन्त्री जस्तै माओवादीमा उदाहरण कसरी दिँदैछु भने माओवादी हिजो सडकबाट सदनसम्म यहाँ आइपुगिसके पछाडि हाम्रो आशा र भरोसा ठुलो थियो, तर माओवादीले सिके राउतको बाटोलाई रोज्यो। राष्ट्र बेच्ने कुरामा अग्रपङ्क्तिमा चाहिँ आएर बस्यो। केपी ओलीलाई मान्छेले विश्वास गरे, प्रत्यक्ष रूपमा उनी प्रधानमन्त्री भए। भारतसँग जोरी खोजेर आफै चाहिँ नि भनौँ न नाकाबन्दी गराएर आफै नाकाबन्दी खुलाएर आफै प्रधानमन्त्री भएर बडो दिव्य राम्रो साह्रै राम्रो कूटनीति गरे भने त्यसपछिको खण्डमा प्रत्यक्ष रूपमा भोलि सिके राउत उठ्छ, उसले मिठो कुरा गर्छ, फेरि भारतसँग साँठगाँठ गर्ला, अनेक गर्ला, प्रत्यक्ष रूपमा उठ्ला। नेपालमा त हेर्नुहोस् हजुर, यहाँ त जनता किन्न पाइन्छ। अहिले पनि तपाईँले देख्नु भएन, मासुको भाँडो लुछालुछ गर्ने जनताहरू छन् अझै पनि यो देशमा। भने त्यस्ता जनताहरूलाई मोटो रकम दिएर अथवा रक्सी र मासुको भरमा अझै पनि भोट बेच्दैछन् जनताले। बेचेर गरिब दुखीलाई चाहिँ सहयोग गरेर 2-4 चाहिँ अर्ब पैसा बगाएर ऊ प्रधानमन्त्री भयो भने त्यसको जिम्मेवारी चाहिँ कसले लिने? देश जुन दुर्घटनामा जान्छ त्यसको जिम्मेवारी चाहिँ फेरि कसले लिने? र यसमा मै सही छु, मैले भनेको हुनुपर्छ भन्ने पनि होइन है। फेरि आफ्नो धारणा मात्रै मैले व्यक्त गरेको हुँ। अर्को कुरा, यो कुरामा चाहिँ एकचोटि चिन्तन गर्ने हो कि हाम्रो पार्टीले, होइन? र अर्को कुरा रह्यो अभिभावकको रूपमा राजालाई राख्ने भन्ने कुरा, त्यो त कतै हामीलाई मान्य हुँदैन। हाम्रो पार्टीको नीति होस् नियम होस्, हामी त्यो कुरा मान्दैन। यहाँले कस्तो राजा खोज्नु? हामी त यहाँनिर निर्दलीय चाहिँ शासन लागू भएर प्रत्यक्ष रूपमा राजाले मात्र शासन गर्न पाउनुपर्छ भन्ने हाम्रो धारणा हो। तपाईँको त्यो धारणा हो? किनभने राजाले सत्ता हातमा लिएर 6 वर्ष यो देशलाई सैनिक शासन लागू गरेर त्यसपछि अनि बल्ल यो देशले मलाई विश्वास छ अनि कोल्टे फेर्छ। होइन भने त्यत्तिकै नेपाल जस्तो देश अब बन्निन धेरै नै गाह्रो छ। राजाले चाहिँ प्रत्यक्ष शासन हातमा लिएर प्रत्यक्ष रूपमा शासन चलाएर निर्दलीय व्यवस्था लागू गर्नुपर्छ, राजा महेन्द्र जसरी हो। र अर्को कुरा, राजा महेन्द्र जस्तो राजा पनि चाहियो। फेरि हेर्नुहोस्, मैले यो भन्न खोजेँ होइन कोही अयोग्य छ कोही योग्य छ भनेर मैले चाहिँ बिल्कुलै मैले भन्न खोजे होइन। तर हामी हाम्रा राजाहरूलाई भगवान् विष्णुको रूपमा मान्छौँ भने हेर्नुहोस्, कुनै समय भगवान् विष्णुको छातीमा लात्ती हान्ने पनि एउटा भृगु नाम गरेका ऋषि थिए। यो कुरा बिर्सिनु हुँदैन। ती ऋषिको पाउमा भगवान् विष्णुले छोएर भनेका थिए ब्राह्मण देवता तपाईँको पाउ दुख्यो कि दुखेन। त्यसै कारणले गर्दा हेर्नुहोस्, राजालाई राजदण्ड दिँदै गर्दाखेरि उनको शिरमा एउटा धर्मदण्ड राखिन्छ र भनिन्छ तिमी यो धर्मभन्दा माथि छैनौ है, खबरदार। तिमीले जनताको पालन गर्न सक्छौ तर तिमीलाई चलाउने भनेको धर्म हो, धर्मभन्दा 1 इन्च तल माथि गरेर तिमीले चाहिँ नि शासन गर्न पाउने छैनौ भनेर त्यो धर्मदण्ड धर्मगुरुले माथि राखिदिएको हुन्छ। हामीलाई महेन्द्र जस्तो राजा पनि चाहिएको छ र महेन्द्रले जस्तो शासन गर्नु पनि परेको छ, गर्नुपर्ने अवस्था पनि आएको छ। त्यो कारणले अभिभावकको रूपमा चाहने हो भने त हेर्नुहोस् हजुर, हामी पनि एउटा भनौँ न आध्यात्मिक क्षेत्रबाट त्यही भारतमा अध्ययन गरेर आएको विद्यार्थी हौँ। आज पनि भारतले यदि चाहने हो, राजाले चाहने हो भने त भुटानको मोडालिटीमा त अहिले नै भरे भोलि बेलुकै चाहिँ भारतले टिका लगाइन्छ राजालाई। त्यो सिक्किमको मोडालिटीमा आउने भने त भोलि भारतले टिका लगाइन्छ राजालाई। राजा आउन गाह्रो छैन क्या नेपालमा। यहाँनिर तपाईँको चाहिँ नि शेरबहादुर प्रधानमन्त्री हुन सम्भव छ, यहाँनिर दरबार हत्याकाण्ड हुन सम्भव छ। यहाँनिर दरबार हत्याकाण्ड भएको आज 21 वर्ष पुगिसक्दाखेरि एउटा दरबार हत्याकाण्ड मचाउनेको एउटा रौँसम्म चाहिँ नि यो सरकारले पत्ता लगाउन सकेको छैन। जबकि हामी राजा मार्नेलाई पनि पत्ता लगाउँछौँ। राजाको चाहिँ विदेशमा अनेकौँ करोडौँ अरबौँको सम्पत्ति छ। प्रत्येक नेपाली जनतालाई 6 बिघा चाहिँ जग्गा हामी प्रदान गर्छौँ भनेर माओवादी काङ्ग्रेस एमाले बोलेर आएको होइन त? खै त उनीहरूको सिद्धान्त कहाँ गए, विचार कहाँ गए, उनीहरूले बोलेका कुराहरू कहाँ पुगे? अबको राजा केवल अभिभावकको रूपमा हुनु हुँदैन, केवल अभिभावक भएर बाबु यसो गर भनेर अराउने हुनु हुँदैन। किनभने छोराछोरी बाठा भइसक्यो क्या, अभिभावकभन्दा अब धेरै बाठा भइसक्यो। अभिभावक लाटा छन्, अभिभावकले केही गर्न सक्दैन। यहाँ त अभिभावकलाई मार्छन्, ताल परे मारेनन् वीरेन्द्रलाई। अनि अझै पनि हाम्रो पार्टी भन्दैछ हामीलाई अभिभावकको रूपमा राजा चाहियो। यो बिल्कुल गलत। राजा क्रान्ति मार्फत राजाले सत्ता हातमा लिएर कम्तीमा 6 वर्ष चाहिँ डिक्टेटरसिप होइन त, राजा महेन्द्र जस्तो शासन गरेर सैनिकसँग मिलेर सैनिक शासन लागू गरेर अनि जनतामा सुम्पिनुपर्छ। हो, त्यो बिल्कुलै त्यो नगरी हुँदैन यो देशमा। विकल्प के भन्नुहोस् न?
छ विकल्प। कहाँ कुन कस्तो थियो देश हिजो कोरियालाई चाहिँ लाखौँ डलर सहयोग गर्ने अन्नको चाहिँ प्लेनमा अन्न पठाउने देश, सहयोग गर्ने देश, आज तपाईँको चाहिँ नि यहाँनिर अन्न धान फलाउने किसानहरू छैनन् यो देशमा। गाउँतिर देख्नु भएको छ भएका जग्गा प्लटिङ छन्, पहाड फुटाएर चाहिँ सुपर मार्केट बनाएको छ। त्यही कोरियामा अन्न फलाउनलाई मजदुर पठाइरहेछ। जबकि नेपाल मलाई जहाँसम्म लाग्छ विश्वकै कुनै नम्बरमा आउने दोस्रो तेस्रो नम्बरमा आउँछ होला अन्न उत्पादनको, अत्यन्तै चाहिँ भनौँ न उर्वर माटो भएको देशको नाममा चाहिँ नेपाल आउँछ होला। अहिले जमिन बाजो राखेर हिजो महेन्द्रले कति राम्रो नीति ल्याएका थिए भन्नु सर। तराईमा खेती गर्ने, तराईमा किसानी गर्ने, पहाडमा मान्छे बसाउने। कस्तो राम्रो नीति थियो हेर्नु त। किनभने पहाडमा त अन्न बाली हुँदैन, पहाडमा त चाहिँ सागसब्जी हुन्छ, पहाडमा त तपाईँको चाहिँ नि अलैँची हुन्छ, चिया हुन्छ। हजुर, पहाडबाट ती कुराहरू उब्जनी गर्ने। तराईमा ल्याएर चाहिँ नि धान, गहुँ, नगदे बालीहरू भए, मकै, कोदो, फापर, तोरी, तिल, जौ, अनेक यस्ता चिजहरू चाहिँ नि तराईमा ल्याएर रोप्ने। किनभने एउटा कोसीकै जलले पानीले मात्रै हाम्रो सिङ्गो तराईलाई सिँचाइ पुग्छ क्या। त्यति धेरै हामीसँग चाहिँ नि जलस्रोतको कमी छैन, त्यति धेरै जलस्रोत छ हामीसँग भने हामी के कुरामा पछि पर्यौँ त भन्दा एउटा सबल कुशल राजनीतिज्ञ अथवा निर्देशन दिने व्यक्तिको अभाव भएको हो नि त। यहाँ त हामी यी नेताहरूलाई अभिभावक भन्छौँ, यहाँ त अभिभावक हामी हौ। अभिभावक त जनता, अभिभावक त खासमा जनता हुन् नि त। जनताको दुःखलाई, अभिभावकको दुःखलाई सन्तानले आएर चाहिँ नि पुरा गर्ने, अभिभावकले गर्न नसकेको कामलाई सन्तानले पूर्ण गर्ने हो नि त। यहाँ भ्रम फैलाइरहेका छन् के, हरेक कुरामा भ्रम छ। यहाँनिर जनताको दुःख बुझ्ने गरी राजा आउनु पर्यो, सत्ता हातमा लिनु। र अर्को कुरो यो पनि हो, राजाले भन्दा बाहेक अरूले जनताको दुःख बुझ्दैन, कदाचित बुझ्दैनन् हजुर। नेपालमा राजाले भन्दा अरूले नेपाली जनताको दुःख हुनै सक्दैन, त्यो असम्भव हो। अनि नेपाल माटोलाई यो माटो भनेको त यो त हेर्नुहोस् तपाईँको चाहिँ नि जनक जस्ताले राज्य गरेको माटो हो नि, होइन? तपाईँको चाहिँ नि पृथु जस्ताले राज्य गरेको माटो हो नि। यो त तपाईँको चाहिँ नि वेदव्यास मुनिको चाहिँ नि सृष्टि भएको माटो हो नि त, पशुपतिनाथको भूमिको माटो हो नि त यो त। पशुपतिनाथको त शिवस्य हृदयम विष्णु, विष्णुस्य हृदयम शिव। शिवले त विष्णुलाई इष्टदेवता मान्छन्, रामलाई इष्टदेवता मान्छन् भने त्यो विष्णुको अवतारलाई छोडेर यी दुष्टहरूलाई, यी धृष्टहरूलाई, यी धृतराष्ट्रहरूलाई, यी कौरवहरूलाई, यी कंसहरूलाई हामीले विश्वास गर्नु भनेको त बालुवामा पानी खनाउनु बराबर हो, जङ्गलको रुवाई हो। यिनीहरूबाट देश बन्नु भनेको चाहिँ नि त्यो कस्तो भने अन्धलाई चस्मा बेच्नु बराबर मात्रै हो। तर राप्रपाले त फेरि अभिभावकीय राज संस्था, म त्यही त होइन, मैले के छ पार्टीमा छलफल गर्नुहुन्छ तपाईँ? बिल्कुलै गर्ने, कुरा राख्नु छ त्यो विषयमा बिल्कुलै गर्ने, 100% गर्ने। किन गर्ने भने हामी त्यस्तो राजा अब चाहँदैनौँ। जम्मा 240 वर्ष राजाहरूले शासन गरे, त्यसमध्येमा 40 वर्ष मात्रै राजाहरूले प्रत्यक्ष रूपमा शासन गर्न पाएका छन्, होइन? अरू वर्ष भनेको त रोकसेक, बाधा, अडचनले गर्दाखेरि चाहिँ यहाँनिर राजाहरूलाई शासन गर्नै दिएन। हजुर, भने अब पनि यस्तै राजा किन ल्याउने? के का लागि ल्याउने? जसले केही गर्नै पाउँदैन, जसलाई गर्नै दिइँदैन। 104 वर्ष त राणाहरूले नजरबन्दीमा राखे भने अब पनि किन त्यस्तै राजा चाहियो जसले केही गर्नै सक्दैन क्या? अनि हाम्रो पार्टी भन्दैछ त्यस्तै राजा ल्याउँ फेरि, यो त हामी नै मान्दैनौँ नि। राष्ट्रिय प्रजातन्त्र पार्टीको यो कुरालाई त हामी नै सहर्ष रूपमा विरोध गर्छौँ। यो म भनेको नि, म पार्टीको झोले होइन। राष्ट्रिय प्रजातन्त्र विचार राख्न त पाइयो होइन, म राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा राजगद्दीमा राख्ने, हिन्दू धर्म कायम गर्ने भनेको कारणले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीमा गएको हो म। हेर्नुहोस्, ठुला चाहिँ नेताहरू, ठुला चाहिँ व्यक्तिहरूले पार्टीमा आउनको लागि पहिला नै अफर गरिसकेका थियो मलाई, तर म कहिले पनि गइनँ। किनभने आफ्नो स्वाभिमान बेचेर आफ्नो पेट भर्नु छैन मलाई। र जुन अहिले राष्ट्रिय कहाँबाट चाहिँ बिरो चाहिँ उनीहरूलाई बाधा अडचन आउँदैछ, कसले चाहिँ चलाउँदैछ अथवा कहीँबाट धम्की आउँदैछ कि होइन हाम्रो पार्टीलाई, मलाई थाहा छैन त्यो व्यक्तिगत रूपमा। तर राजतन्त्र नभनेर राज संस्था त राप्रपाले भनिरहेको हो नि।
मलाई एउटा कुरा भनिदिनुस्, हामीलाई प्रदेश आवश्यकता छ कि छैन? प्रदेश सरकार आवश्यकता छ कि छैन? छैन। राजालाई अभिभावकको रूपमा ल्याएर राखेर प्रत्यक्ष प्रधानमन्त्री बनाएर फेरि त्यही प्रदेश चलाउने नि किन चाहियो राजा? मलाई भन्नुहोस् न। फेरि त्यही प्रदेश सरकार यथावत रहन्छ, तिनै चिनी हजारौँ टाउकेहरू रहिरहन्छन् भने राजा किन चाहियो? भारतमा तपाईँको चाहिँ नि जो योगी आदित्यनाथले शासन गरेका छन्, लगभग 15-16 करोड जनता ती मात्रै छन्। नेपालका जनता कति छन्? 3 करोड पनि छैन। एक्लैले चाहिँ हेर्नु त आज कस्तो बनाइदिए योगी आदित्यनाथले। अनि जब 2.5-3 करोड जनतालाई रक्षा गर्नको लागि यहाँनिर 30,000 नेता चाहिन्छ? चाहिँदैन नि त। यो कस्तो नियम, कस्तो सिस्टम? यहाँको धारणा चाहिँ राजा शासन गर्ने गरी आउनुपर्छ, प्रत्यक्ष रूपमा आउनुपर्छ र राजाको एकल शासन हुनुपर्छ। एकल शासन कम्तीमा 6 वर्ष हुनुपर्छ। र 6 वर्ष त सेनालाई जिम्मा दिने हो देश राजाले, सैनिक शासन लागू गर्ने हो। यो कतै त्यो ध्यान जब गरेर भविष्यवाणी हेरेर त होइन, मैले भविष्यवाणी बिल्कुलै अहिले गरेको छैन मनोज सर। तर अब यो देशलाई किम जोङ चाहियो क्या? एउटा किम जोङ चाहियो। यो देशलाई किम जोङ उन चाहियो। त्यो भनेको राजा। राजा अब किम जोङ उनको भूमिकामा आउनुपर्छ। हो। आज राजालाई यथास्थितिवादी भने, अनेक प्रकारको ट्याग चाहिँ बिल्ला भिराइदिए। राजालाई चाहिँ भनौँ न विकास विरोधी भने, राजाले जति विकास कसले गराएर छ ल भन्नुहोस् त? राजाहरूले खोलेका कल कारखाना खोइ? राजाका पालामा खोलिएका कल कारखाना खोइ? राजाका पालामा बनाइएका बाटाहरू हेर्नु आज पनि सबल जस्ताको त्यस्तै छन्। यी नेताहरूले बनाएको बाटो 5 वर्ष चुनाव सकिँदा नसकिँदै 3 महिनामा भत्किन्छ अनि अर्को चुनाव आउन्जेलसम्म जनताले शास्ति खेप्नुपर्छ। विकासको कुरा हेर्ने हो भनेदेखि यहाँ भ्यू टावर बनाएर चाहिँ देशलाई कङ्गाल बनाइराखेका छन्। यहाँ चाहिँ तपाईँको चाहिँ पार्क खोलिन्छ, डिस्को खोलिन्छ, रेस्टुरेन्ट खोलिन्छ, महँगा लजहरू खोलिन्छन्, होटल खोलिन्छन्, अनेक प्रकारका चाहिँ विलासी जीवन बिताउने साधनहरूको निर्माण हुन्छ। तर यहाँनिर राष्ट्र निर्माणको लागि कसैले पनि 1 मिनट पनि समय दिएर सोच्दैन, किनभने सबैले खान पाएछ। मैले अस्ति पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ मनोज सर, यदि कुनै पनि देशको नेता भ्रष्टाचार गरेर बच्नु छ भने त्यो देशको जनतालाई पहिला नेताहरूले के गर्छन्? भ्रष्टाचारी बनाउँछन्। नेपालमा त्यही भयो। नेपाली जनताहरूलाई पहिला नेताहरूले भ्रष्ट बनाए। केमा बनाए? खोला नाला बेच्न नेपाली जनतालाई छुट दिए, जङ्गल बेच्न नेपाली जनतालाई छुट दिए, जग्गाको चाहिँ दलाली गर्न नेपाली जनतालाई छुट दिए। के भयो? एउटा राजनैतिक शक्तिको, राजनैतिक पार्टीको सहायता लिएर उनीहरूले यस्ता 2 नम्बरी कर्महरू गर्न थाले, कामहरू गर्न थाले, जसको फलस्वरूप के भयो? नेताहरू बलिया भए। र आज नेताले देशै बेचिरहँदा पनि यहाँका जनताहरू यो नेतालाई मारौँ भनेर जो स्वतन्त्र छन् उनीहरू उठ्न धेरै गाह्रो छ मनोज सर। किनभने खाएका छन् उनीहरूले। खोला उनीहरूले टेन्डर लिएर बसेका छन्। खोलाको गिटी बालुवाको टेन्डर उनीहरूलाई छ, उनीहरूले महिनौँ लाखौँ कमाउँछन्। यी सबैको लागि राजनीतिबाट जनताबाट प्रत्यक्ष निर्वाचित वा मेरो तर्फमा मनोज सर, मेरो क्षेत्रमा यदि मैले चुनाव जितेँ भने सबैभन्दा पहिला यी गिटी बालुवा र जङ्गलका तस्करहरू छन् नि, यिनीहरूलाई पाता कसेर यिनीहरूलाई जेलमा उल्ने। सबैभन्दा पहिला खोला नाला यिनीहरूले छुन पाउँदैनन्। एउटा चाहिँ सरकारी निकाय बन्छ, ठिक्क सही मूल्यमा एक ठाउँबाट उत्खनन गरेर त्यसलाई चाहिँ नेपाली जनता घरमा पुर्याइन्छ। सरकारले त्यसको चाहिँ नीति नियम सरकारले ल्याउँछ। त्यस्तै गरेर जङ्गलमा कुनै पनि व्यक्तिले भनौँ अप्रत्यक्ष रूपमा गएर एउटा घाँसको त्यान्द्रो पनि काटेर ल्याउन पाउँदैन। दाउराको त कुरै छोड्नु, सबै रोक लगाउनु हो। र हामीले किन भने नि अबको लडाइँ थाहा छ हजुरलाई? अबको लडाइँ पानीको लडाइँ हो। अबको लडाइँ जलको लडाइँ। अबको विश्वयुद्ध पानीको कारणले हुन्छ। अब दिगो भावी योजनाहरूलाई हामीले चाहिँ सुरक्षित गर्न आवश्यक छ। अबको हाम्रो युद्ध भनेको पानीसँगको युद्ध हो। भारतले पानीलाई हेरेर चाहिँ नेपाललाई आजसम्म दास बनाइराखेको छ। भारत भन्छ नि नेपाल स्वतन्त्र राष्ट्र हो, कहिले कसैको गुलामी नै गरेन भन्छन् नि। अरे भाइ 65 वर्ष भयो नेपाल गुलाम भएको, भारतको गुलाम भएको। कसले भन्छ नेपाल स्वतन्त्र राष्ट्र हो भनेर? जति बेला भारत स्वतन्त्र भयो त्यही दिनदेखि नेपाल भारतको गुलाम भयो। र यहाँ कुकुरले पुच्छर हलाउँदैन,
पुच्छरले कुकुर हलाउँछ। र सबैभन्दा पहिला जनतालाई सपार्न जरुरी छ। जनता यदि सप्रिय भने नेता स्वतः रूपमा सप्रिन्छन्। हिजो देवताहरूको युद्धमा पनि राक्षसहरूले के गर्थे भने नि सबैभन्दा पहिला वेद पढ्ने बाहुनहरूलाई मार्थे, हवन गर्ने बाहुनहरूलाई मार्थे र जब बाहुनहरूको अन्त्य हुन्छ, ब्राह्मणहरू सिद्धिन्छन्, देवताहरूको शक्ति क्षीण हुन्छ, देवताहरू स्वतः रूपमा कमजोर बन्छन् र यिनीहरूले चाहिँ हामीमाथि हमला गर्न सक्दैनन् भनेर सबैभन्दा पहिला जसले देवताको उपासना गर्थे तिनीहरूलाई मार्ने काम गर्थे दैत्यहरूले। इतिहास छ महाभारतको युद्ध चाहिँ नि महाभारतलाई हेर्नु होला। त्यसरी नै यी जति पनि आज यी नेताहरूको पुजारीहरू छन् नि यिनीहरूलाई हवन गरेर बसेका छन्, धूप हालेर बसेका छन्, पूजा गरेर फोटो टालेर बसेका छन्। सबैभन्दा पहिला यिनीहरूको कित्ता काट गर्नुपर्छ। त्यस्ता व्यक्तिहरूको म सबै नेपाली जनतालाई म दोष दिन्न। फेरि त्यस्ता व्यक्तिहरू जो चाहिँ नि यिनका झोला बोकेर अझै पनि हिँडिरहेका छन्, हिन्दू धर्म ल्याउँछु भन्ने, हिन्दू धर्म चाहियो भन्ने, सनातन धर्म हिन्दू राष्ट्र बनाउँछु भन्ने, अनि भोट चाहिँ तपाईँको तिनीहरूलाई हाल्ने जसले विदेशीको बिर्य खाएको, जसले होली वाइन पचाएको छ। भोट चाहिँ तिनीहरूलाई हाल्ने जसले विदेशीको बिर्यसँग आफ्नो देश साटेको, तिनीहरूलाई भोट हाल्नु लाज लाग्छ लाग्दैन हामी नेपाली जनतालाई? वास्तवमा त्यही भएर त म बार भन्छु, यदि अहिले पनि तपाईँले माओवादी काङ्ग्रेस एमालेलाई भोट हाल्नुभयो भने नि त्यो नागरिकतामा तलपट्टि तपाईँको नेपाली भनेर लेखेको हुन्छ, त्यसलाई मेट्नुहोस् अनि त्यहाँनिर इन्डियन लेख्नुहुन्छ कि कुन अमेरिकन लेख्नुहुन्छ लेख्नुहोस्। किनभने तपाईँ नेपाली नै होइन, मलाई गाली गर्नुहोस्, यसो गर्नुहोस्। नेपाल र नेपालीलाई माया गर्न चाहनुहुन्छ भने हो जनताको नेता राजेन्द्र लिङदेन हो अध्यक्ष रहेको राप्रपालाई भोट हालौँ र खबरदारी पनि गरौँ। खबरदार अभिभावकको रूपमा राजाको कुरा नल्याउनु भनेर खबरदारी गरौँ जनताले। प्रत्यक्ष शासन गर्ने राजा हुनु, प्रत्यक्ष शासन हुनुपर्छ राजाको। अभिभावकको रूपमा हामीलाई चाहिएन प्रभु। यदि अझै पनि यही एजेन्डा लिएर हिँड्छ भनेदेखि मैले पहिला पनि भनेको छु मनोज सर, म पार्टीको झोले होइन। सबैभन्दा पहिला राष्ट्रिय प्रजातन्त्र पार्टी परित्याग गर्ने व्यक्ति परित्याग गर्नुभन्दा त्यही भित्र अन्तर्सङ्घर्ष गरेर आफ्नो एजेन्डालाई बुझाउन सक्नु पनि त ठुलो कुरो हो होइन नि मनोज सर। हामीले त्यो व्यक्तिलाई विश्वास गरेका छौँ जो व्यक्ति राष्ट्रको लागि मर्छु र मार्छु भनेर आएको छ। राजेन्द्र लिङदेनले जति मैले बुझेको छु होला राजनीति छैन, अलिकति पनि मैले उनले जति बुझेको छैन। म मान्दिनँ यो कुरालाई। मैले उनी जस्तो बुझेका व्यक्तिले यदि राजालाई अभिभावकको रूपमा मात्रै राख्नुपर्छ भन्दैछन् भने नि म जस्तो व्यक्तिले उनलाई सम्झाउनु त्यो एउटा मूर्खता हुन्छ। तर म सम्झाउँछु, म कोसिस चाहिँ गर्छु। एउटा गुरु भनेको अग्नि हो। अग्निको काम काँचो, चिसो, तातो, सुकेको केही नभनिकन जलाउने काम हो। म उहाँभित्र भएको एउटा जुन चाहिँ एउटा भनौँ न भ्रम छ, त्यो भ्रमलाई चिर्ने काम म पक्कै गर्छु। र मलाई पूर्ण विश्वास छ यो राजेन्द्र लिङदेनले सोचेको यो अभिव्यक्ति होइन। यो पार्टीका अन्य जो महाकाली सन्धिमा साइन गर्ने राप्रपाभित्रै छन् 2-4 जना, तिनीहरूले चाहिँ निकालेको हुनसक्छ जो राजालाई ब्याक राख्न खोजिरहेका छन्। र म राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा सदस्य भएको नाताले पनि म मेरै पार्टीका त्यस्ता व्यक्तिहरूलाई पनि के भन्न चाहन्छु भने याद राख्नुहोस्, तपाईँका पार्टीका व्यक्तिले तपाईँहरूलाई गलत त्याएर निकाल्नु नपरोस्। त्यस्तो गलत बोल्ने काम र गलत गर्ने काम तपाईँहरूले नगरिदिनुहोस्। म हात जोडेर बिन्ती गर्न चाहन्छु, हाम्रो तपाईँमाथिको विश्वास सधैँभरि यथावत रहिरहोस् र हामीले सधैँभरि राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको राजेन्द्र लिङदेनले हाकेको पार्टी हो। आज यो देश राजेन्द्र लिङदेनले बनाए भनेर हामीले जुन ठाउँमा लगानी गऱ्यौँ नि, समयले लगानी गऱ्यौँ होला, अरू अनेक कुरा धेरै कुरा लगानी गऱ्यौँ होला, जुन ठाउँमा लगानी गऱ्यौँ त्यो लगानी गरेको ठाउँ चुइने नहोस्, त्यो लगानी गरेको ठाउँ चाहिँ खराब नहोस्। हामी त्यही मात्र चाहन्छौँ। हस् गुरु, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल। जय नेपाल।